हेलो को प्रशान्त बाबु हो? हेलो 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 म बोलेको, म देशभक्त। तिमीले चिन्यौ? छोराको फोनै लागेन, खोइ जान्दै जानिन आफूले बल्ल बल्ल यसो तिम्रो चाहिँ फोन लाग्यो बाबु। ल हामी त अलपत्रमा परेका छौँ, जसरी हुन्छ यहाँ लिन आउनु पर्यो हामीलाई त। हामी त कसरी आउने थाहा भएन। छोराको फोन लाग्दै लागेन बाबु, अब के गर्ने? ल ल बाबु, ल ल हामी त्यहाँ बसिरहन्छौँ। ल ल धन्यवाद बाबु, धन्यवाद। धन्य धन्य प्रशान्तको चाहिँ टेलिफोन लाग्यो। ल हेत्तेरिका, पहिला त कार्कारको के भन्यो, के अङ्ग्रेजीमा, म त दिक्क भइसकेको थिएँ। ल लाग्यो। छोराको चाहिँ लागेन, जान्न पनि जान्ने, त्यसको त्यो लामो रहेछ नम्बर। यहाँ प्रशान्तको घरको नम्बर दिएको थियो मलाई, त्यसलाई गरेर लाग्यो। अहिले प्रशान्त आउँदैछ। त्यसै प्रशान्त बाबु आउँछ नि हामीलाई लिन? ऊ आउँछु भने छ, जहाँ हुनुहुन्छ त्यहीँ ठपक्क बस्नु है भन्नुभएको छ। अब हामी बसौँ। कति ठुलो सहर छ, कत्रा बिल्डिङहरू, बल्ल थाहा पाइयो यहाँ आएपछि मान्छेहरू किन फर्किन मान्दैन रहेछन् भनेर। त्यही त हेर न, ओ त्यस्ता अग्ला घर, यस्तो राम्रो चिल्लो सडक, अनि मान्छेहरू किन फर्किन्थे त? छोरा बुहारीले पाले भने
अब हामी यहीँ बस्नुपर्छ है बुवा। म यो बुढेसकालमा त्यो पहाडको गाउँमा गएर दुःख गर्न चाहिँ सक्दिनँ है अब। ल ल जति बस्नु मन लाग्छ बस। आफ्नै छोरा बुहारी हुन् के अरे। ए साँच्ची प्रशान्त बाबु, त्यो हाम्रो बुहारी कस्ती छ हँ? काकी भाउजू त राम्रै हुनुहुन्छ। यहीँ लन्डनमा जन्मेर हुर्केको भए तापनि नेपाली बुहारीहरूभन्दा कम हुनुहुन्न। तर उहाँको चाहिँ अलिकति जनक्क रिसाउने स्वभाव छ है काकी। अनि तेरो काकी चाहिँ कम छ त। यसो सानोतिनो कुरो पायो भने बाघले झम्टे जस्तो झम्टिन्छ। राम्रै रहेछ है। त राम्रै हो। अनि मर्गेजको लाउँछ। ए बाबु, यो मर्गेज भनेको चाहिँ के हो नि? ब्याङ्कको किस्त है काकी, ब्याङ्कको। ए बाबु हरि होइन, के कराइरह भने? काका त्यहाँ सेतो बेल्दा के माग्नु? ए बाबु यही हो। हजुर हजुर। ओइ सुन है यहाँ। हरि कति राम्री बुहारी, कति राम्री नातिनी। Namaste. Grandma, I can a picture. Hello. Hello. Excuse me, can I help you? हजुरहरूको बुहारी। भाउजू, हरिको मम्मी ड्याडी। Hi. प्रशान्त बाबु, भित्र आउनुहोस् न। भाउजू मलाई अलिक ढिलो भएको छ, म सामान राखेर जान्छु। ओके। ए बाबु मैले आएको ल। ल हस् त। ल हस् त। प्रशान्त बाबु धन्यवाद है तिमीलाई। Come in please. तपाईँहरू यहाँ बस्दै गर्नुहोस्, म फ्रेस भएर आउँछु। अनि यहाँ सुन त, हाम्रो छोरो हरि चाहिँ के काम गर्छ? उहाँ अफिसमा गर्नुहुन्छ। अफिसमा त अफिसमा कुन पोस्टमा काम गर्छ? उहाँ इन्जिनियर हुनुहुन्छ। त्यति हार्ड वर्क छैन, सो इजी जब छ। हेरी, तिम्रो फोन। हाय हनी। के हो तिम्रो फोन? खालि तिम्रो साथीको फोनमा मात्र गर्नुपर्छ। आज अचानक यो टाइममा? आज फर्किँदा सुट लगाएर आउनु नि। किन? आज मलाई पनि तिम्रो बोसको पार्टीमा लैजाने विचार छ कि क्या हो? पार्टी साटी होइन, आज घरमा एकदम आपत्ति परेको छ। यार घरमा कुनै पाहुना छ कि क्या हो? सुट बुटमा एक्सपोज हुनु पर्यो। तिम्रो मम ड्याड नेपालबाट यहाँ आउनु भएको छ। किन सुटमा आउनु पर्यो? तिम्रो मुवा बुवाले सोध्नुभयो तिमी के काम गर्छौ? मैले भनिदिएँ कि इज इन्जिनियर, द्याट्स इट। ल अहिले मलाई पार्टी जानु छ, मलाई ढिला भइसक्यो हो, म जान्छु पनि। ओके देन बाई, सी यु लेटर, बाई। ओहो कुरा यो पो रहेछ, इन्जिनियर। ह्यारीको मम ड्याड, आज मेरो अफिसको बसको पार्टी छ, त्यसैले म जान कम्पलसरी छ। ह्यारी पनि आउँदैछ। अहिलेलाई म जान्छु। ल ओके देन बाई। हरिको बा, त्यति टाढादेखि हामी आयौँ। बुहारी त हामीलाई वास्ते नगरी बाई भन्न जान्छ। के हो त्यसको चाल? खोइ यसो हेर्दा त्यसको चाल मलाई ठिक लागेन। मलाई त
अहिले चाहिँ हाम्रो छोराको घर गएर खाली जस्तो लागेन। लुगालाई हेर्नु न, लुगै नभए जस्तो के लाग्यो? भो नगर बाबु। अब उसको बसको पार्टी छ भन्दाखेरि अब के गर्नु त? फेरि हामी पनि आजै आउँछ भने त्यसलाई के थाहा? छोडिदियो। अब छोरो हरि आउँदैछ, उसँग बसेर कुराकानी गरेर होइन। मलाई त्यो बुहारीले लगाएको त्यो पाइन्ट हो कि जुत्ता हो कि के हो त्यो? खोइ क्या हो क्या, म नि अचम्मै परे। भाग्य मानिस भएछ बाबु। आशीर्वाद छ बाबु। बाबु तँलाई यतिको वर्षसम्म हाम्रो माया लागेन? एकपल्ट पनि भेट्न आइनस्। कमसे कम बुहारी बिहे गरेपछि एकचोटि त बुहारी भित्र्याउन ल्याउनु पर्थ्यो बाबु। आमा पनि त्यसै रुनुहुन्छ। बरु भन्नुहोस् के छ गाउँघरको हालखबर? गाउँतिर सबै ठिकै छ बाबु। लाउरी भैँसी ब्यायो। रातो गाई छ नि त्यो चाहिँ आज हो कि भोलि भएकी छ। गाउँको सबै जिम्मेवार त्यो सिमसिने कान्छालाई जिम्मा दिएर आएको छौँ हामी यहाँ। त दुब्लाई छस्, बरु सुन न बाबु, तेरो हाल खबर चाहिँ के छ? के हुनु नि आमा, सबै ठिकै छ भन्नु पर्यो। समयको अभावले गर्दा तपाईँहरूलाई भेट्न आउन पनि सकियो। बाबु, समय र बाध्यताका बीच पनि हाम्रा केही रीतिरिवाजहरू छन् जसलाई हामी तोड्न सक्दैनौँ। हरि, एउटा कुरा सोधौँ? होइन त यो हरिबाट हेरी चाहिँ किन भागो? यो मेरो बाध्यताको लामो कथा छ, बिस्तारै सुनाउला। रह्यो कुरा हरिको, यो अङ्ग्रेजहरूले राखिदिएको उपनाम मात्र हो। म तपाईँको हरि नै हुँ, हरि नै रहनेछु। शाबास छोरा। म त डराएको थिएँ कि मैले दिएको धेर थोर संस्कार पनि बिर्सिस् कि भनेर। संस्कार त मेटेर मेटिने कुरा हो र बुवा। बरु यो खाना खाँदै गरौँ, कुरा भन्ने पछि गरौँ। होइन यो के हो छोरा? वन पाउरोटी माथि तिलको गेडा, अनि यहाँ भित्र चाहिँ गोलभेडा, साग, काँक्रो, अनि यस्तो पनि खान्छन् त? पकाएर राखेको भए पो खानु त। यस्तो खायो भने त पेट दुख्छ बाबु, यस्तो खाइन्न। बरु मैले उहाँदेखि गुन्द्रुक ल्याएछ, तिमीलाई मनपर्छ भनेर। बरु तातो गुन्द्रुक र भात खाने, त्यही पकाउँछु म, त्यही खाने। ल जाउँ। यो के हो बाबु? यो कोक हो बुवा। ए यहाँको कोक त यस्तो पो हुँदो रहेछ। जाउँ भने म बनाउँछु भने। आमाले भनेपछि के खानु त नि, वन पाउरोटी पनि। ल ल होइन जाउँ। ए बाबु, यहाँ काँक्रो रहेछ, एउटा काँक्रो चाहिँ खाइदिन्छ। भयो भन्न खानुहोस्, अब गुन्द्रुक र ढेँडै खाउँला। सुतेर यसो छटपडाएर बसिरह्यो भने के सुत्नु? आँखामा निन्द्रा भए पो सुत्नु त। मनमा यहाँ छटपट छटपट भएर डाहा छ। त्यो बुहारी कहाँ गयो यस बेलासम्म? अब हामी आएको बेलादेखि गयो कि बुहारी यस बेलासम्म आएकी छैन। खोइ यसको चाला त ठिक छ जस्तो मलाई लागेन। अब घरको लक्ष्मी यस बेलासम्म बाहिर के राम्रो हुन्छ र? के भयो त? अब सुत्दैन, आउँदैन नि आफ्नो समय। ओहो, 12:35 गएछ। अनि त यत्रो रातसम्म
बाहिर बस्ने खोइ के हो के होइन सोच्छ होला म त बुझ्नै सकिनँ छोडिदियो अब यहाँको चलाइ यस्तो होला नि अब के उफ क्या नाच्यो यार आज थाक्की नै गयो आइ एम सो ह्याप्पी घरमा पाहुना आएको छ भन्छेस् यतिखेर भइसक्यो भोलि कतिखेर उठ्छेस् के ढिलै जान्छु ढिलै सुत्छु ढिलै उठ्छु अब नुहाउने कोठा यहाँभित्र छ बुवा भन्थ्यो अब यही त होला नि यत्रो पोखरी जस्तो हुन्छ धारा हो के हो आफूलाई फेरि चलाउनु पनि आउँदैन यहाँ नुहाएर भने यस्तो राम्रो ठाउँ पानी सानी परेर फेरि हिलो होला ओ मुखङ्गे हर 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 मुखङ्गे हर ओम नमः शिवाय ला जाडो बहुत रहेछ गाठी त मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनहुरी ए आइपुग्नु भन्नुभयो एकदम जाडो रहेछ आज त ल आउनुहोस् भगवानको टिका लाउनुहोस् के बच्चा बुढो यो त खोइ के बज्या हो बज्या बजे पो गर्छ त कहाँ बज्या हो ए ल बल्ल बन्द भयो मेरो त मुटु नै ढुकढुक गरेको थियो फेरि हाम्रो घरको घन्टी जस्तो नि होइन रहेछ फेरि बजेपछि एकोरो बजेर निकाल्को छोडिदिनुहोस् बन्द भइहाल्यो ल टिका ढुक्क लाउनु भयो अब होइन यो के गर्नुभएको तपाईँहरूले घरैभरि फायर अलार्म बस्ने गरेर के भयो बुहारी तिमी किन रिसाए कि यो धुप कहाँ बाल्नुहुन्छ कहाँ बाल्नु त्यति पनि थाहा छैन तपाईँहरूलाई के थाहा बुहारी हाम्रो त उहाँ पूजा गर्दा घरभरि घुमाउने चलन छ तिमीहरूले पनि एउटा पूजा कोठा बनाएको भए म त्यहीँ बसेर पूजा गर्थेँ हामीलाई फुर्सदै कहाँ छ र त्यस्तो वी क्यान इमेजिन लाइक दिस ओके आमा त्यको बिहान के पो गन्थन सासु बारेमा केही होइन बाबु मैले यसो बुहारीलाई पूजा सम्बन्धी सम्झाएँ कि लगाइदे बाबु त पनि भगवानको टिका लगाए रातो टिका नलाइदिनुहोस् उहाँलाई किनकि उसको बस्ने मन पर्दैन बुहारी भगवानको टिका पनि कसैलाई मन पर्ने र मन नपर्ने भन्ने हुन्छ र भगवान भनेको भगवान हो केही हुँदैन पार्वती यो तिम्रो नेपाल होइन आफ्नो ठाउँमा आफ्नै किसिमको चलन चल्ती हुन्छ यो परदेश हो परदेश बुझ्यौ आमा दुःख नमान्नुहोस् यहाँनिर सानो टिका लगाइदिनुहोस् आमाको मन पनि रहने बोसले पनि माइन नगर्ने हेर बाबु जुन घरमा पूजा आजा हुँदैन त्यो घरमा सुख शान्ति कहिले हुँदैन र लक्ष्मीले बास पनि गर्दैन हामी बिस्तारै कुरा गर्दै गरौँ ल अहिले चाहिँ म लाग्छु खाना हामीले कहिले खाना पाउने होला उतै गएर खाउँला यार आफ्नै देशमा अब कहिले भन्नु देश पुग्ने पो कहिले काममा जोतिँदा जोतिँदा यहीँ मरिन्छ होला जस्तो छ यहाँ आउँदा 1-1.5 वर्षलाई भनेर आएको 10-10 वर्ष भइसक्यो समस्या जिउका त्यौँ छन् उता माग बढेका बढी छ त्यही त उताकाले सोध्छन् लन्डनमा पैसाको बोट छ खोरो खोरो टिप्यो पठायो
त्यही त यहाँको दुःख त्यहाँ बसेर महसुस गर्न त सकिन्न नि यार। नमरी स्वर्ग कहाँ देखिन्छ र? हो, यहाँबाट जानेले पनि सबै राम्रै राम्रो छ भनेर भन्नुहुन्छ। राम्रा कुराहरूको वर्णन मात्रै गर्छन्। यहाँका समस्याहरू भाडा तिर्न नसकेर, खानेकुराहरू राम्ररी जुटाउन नसकेर, समय नपुगेर बौलाएर हिँड्नु जस्तो भएको कसलाई थाहा छ? यस्तो मजदुरीका कुरा र यी अप्ठ्याराको कुरा त यहाँबाट जाने कसैले सुनाइदिए हुन्थ्यो नि हुँदा। हेप्छन् भनेर सुनाउँदैन नि त, तर जे गरे पनि देशबाट बाहिरिनेको ताती लागेकै छन्। कुरो त सही हो यार। यतिखेर देशमा अशान्तिको कारणले गर्दा देशबाट पलायन भइरहेको छ भन्छन् यार। देशमा शान्ति स्थापना हुने हो भने म त जान्छु यार। सब जान्छन्। सब यहाँ जमेर बस्नेहरू सम्पत्ति बेचेर जान्छन्। आफ्नो देश भनेको आफ्नै देश हो नि, परदेश परदेश हो। कि कसो विद्यार्थी भाइ बोल न। के गर्नु दाइ, जता हेरौँ त्यही समस्या। हप्ताको 20 घन्टा काम गरेर क्याम्पसको फी तिर्ने कि खाने के नगर्ला भनेर आएको दाइ। के गर्नु, दुःखै दुःख। के गर्ने भाइ, कसैको भाग्यमा सुखै सुख, कसैको भाग्यमा दुःखै दुःख, यस्तै हो। के गर्ने भन साँच्ची। हेर तिम्रो त नेपालबाट बुवा म आउनुभएको छ होइन र? अनि त्यहाँ नेपालबाट गुन्द्रुक सिकी मसलाहरू लिएर आउनु होला नि? गुन्द्रुक र मस्यौरा अब ल्याएको थियो पनि खाइयो पनि। आहा, गाउँको याद आयो यार। कहाँ त्यो गुन्द्रुक र मस्यौरा? कहाँ त्यो बर्गर? भाग्यमानी रहेछस् यार, बेला जस्तो ठाउँमा नेपाली परिकार, त्यो पनि बाउ आमाको साथमा। तर के गर्ने यार, यो साला रुटिङ लाइफले बाउ आमासँग धित मर्ने गरेर कुरा गर्न पाएको पनि छैन। यो हाम्रो बाध्यता हो यार। के गर्ने, लन्डनमा काम बिना जीवनै छैन। डोन्ट वरी, यो तिम्रो बुवा आमाले बिस्तारै बुझ्दै जानुहुनेछ। के गर्दै होला नि यार बाउ आमा? आहा, यस्तो पो हो त। त्यो के वनमा के हालेर सागहरू हालेर ल्याउँछ छोराले। ओहो, यो बुढाबुढीले त मलाई अति टेन्सन गर्यो, अति टेन्सन। कस्तो मिठो बास्ना है? ठिक छ? एकदम ठिक छ। आफ्नो देशको खाना भने त आफ्नै देशको हुन्छ क्या। हो त नि, के ल्याउँछ छोराले। यस्तो खाएको जिउ लाग्छ त। त्यही त हो नि। कहिले घन्टी बजाएर टेन्सन, कहिले धुवाँ उडाएर टेन्सन, अहिले यो नजर के पकाएको कुनै यस्तो ब्याड स्मेल आउने गरेर। अनि तिमीले पकाउनु पर्ने सबै खाना पकायौ त? सबै पाकिसक्यो, अब ढिँडो मात्रै पाक्न बाँकी छ। ओ, अब त हद्दै भयो। ए बुढो, गुन्द्रुक चाख्नु भयो त? चाखे। कस्तो भएछ? क्लास रहेछ, फर्स्ट क्लास। What a messy! What are you doing here? होइन, तपाईहरु के गर्दै हुनुहुन्छ यहाँ? हामीले नेपाली खाना पकाएको। ल, यो गुन्द्रुक, यो भुटेको मकै, अनि यो भटमास, अनि यो चाहिँ मसलाको अचार। तिमी पनि चाख्ने यो गुन्द्रुक? कस्तो मिठो हुन्छ। ओके, आई विल ट्राई। एकछिन अलि तात्तातै छिन् फेरि। ल चाख। Oh, I don't like it. So disgusting. Sorry, म त खादिन। तपाईहरु नै खानुस्। म त बाहिर टेकअवे लिन गए। ओके, बाई। यति दुःख गरेर झन् बनाए, बुहारीले खाली चाख्ली हामीसँग भनेर मिठो मान्ली भनेको। ऊ त हिँडी गर्दै गई। जान्देऊ त जान्देऊ, हामी मजाले बसेर खाउँला। तिनीहरूले खाना ठिक, हाम्रो खाना होइन हौ बुढो, यो गुन्द्रुक भन्दा पनि मिठो कस्तो हुन्छ त्यो टेकअवे भन्ने। बुहारी त गई के अरे। ए बुढो, हामी पनि घुम्न गएको बेलामा त्यो टेकअवे भन्ने चिज खाउँ है। ल हुन्छ। भोलि पाइयो भने भोलि तिनीहरू तिमीलाई टेकअवे खुवाउँला।
अब ढिलो पनि चाँडो गरिहाल भात मजाले खानुपर्छ दुईजना बसेर हुन्छ बुढो छोरा आयो खाल नआयो हामी बसेर खाउँ हाई जेनी हाई एन्जी आज त अचम्मै गऱ्यो नि लेटसम्म सुत्नुपर्ने मान्छे एक बिहानै मर्निङ वाक घरमा अलिकति स्ट्रेस फिल भएर बेटर देन मर्निङ वक गर्छु भन्ने क्या नि के हो हेरीले डिस्टर्ब गरे क्या बिहान बिहानै हेरीको त्यस्तो हेबिट छैन घरमा हेरीको पाहुनाहरू छन् नि उनीहरू यहाँको रुल सिस्टम के बुझ्नै चाहँदैनन् र उनीहरू खालि गाउँको मात्र कुरा गर्छन् र त्यही सिस्टम घरमा पनि ल्याउन चाहन्छन् को हुन् तिनीहरू समय आएपछि बताउला उनीहरूबाट स्ट्रेस फिल भइरहेको छु त्यसो भए हेरीलाई भनेर निकालिदिए भइहाल्छ नि निकाल्न सक्ने भए कहिलेको निकालिसक्दिनँ मैले खोइ के गरिराख्यो होला यतिखेर पनि अब साबुनको धुलो त यहाँ हालियो अब यो लुगा गोचौँ बडी के गरिराख्यो हो अब यसो पार्कतिर घुम्न जाने होइन आएँ बुढो आएँ एकछिन पख्नु न यहाँ लुगा हालौँ यहाँ धुनेमा अनि त्यसपछि आउँछु म पख्नु है एकछिन म आइहालेँ साबुनको धुलो त यहाँ हाल्यो लुगा पनि यहाँभित्र कोचियो अब लुगा त त्यसरी धुँदैन पानी त हाल्नै पर्यो अब यो पानी यहाँ हालेर सर लुगा सफासँग धुन्छ ल अब लुगा धुइयो अब तयार हुनुहोस् है चाँडै थ्याङ्क्स एन्जी कम्पनीको लागि ओ अब त ढिला पनि भइसक्यो जान्छु पनि फेरि पाहुनाहरूको नि त ख्याल राख्नु पर्यो नि कतै आफ्नै सिस्टममा ल्याउन सकिन्छ कि Keep and try. Best of luck. Bye. Bye. अब आज बजारतिर जान त्यतिकै भयो यसै पार्कतिर बसौँ दिन काट्ने त हो नि अनि तिम्रो त्यो टेक अवे खाने चाहिँ बजारतिर गए बेला खाउला कसो ए हेर त्यहाँ त्यो हाम्रो माछला गाउँको गोपाल जस्तो पो छ हेर त कहाँ हुनु त्यो हाम्रो माथिल्लो गाउँको गोपाल त्यो हाम्रो गोपाल त हेर्दै हँसिलो उसले हाँस्दा त त्यो गाउँ नै हल्लिन्छ कहाँ यो मान्छे कहाँ हाम्रो गोपाल जा हिँड्नुहोस् बुढो पख पख म एकचोटि नजिक गएर हेर्छु मलाई त त्यस्तै लागेको छ हुन्छ तिमी गोपाल होइनौ होइन होइन के भनेको यो मैले तिमीलाई चिन्दिनँ कि क्या हो तिमी हाम्रो त्यो माथिल्लो गाउँको गोपाल होइनौ हेर यहाँ म देशभक्त क्या देशभक्त मेरो आँखा त्यति कमजोर भएको छ भने के हो यो के ताल हो यो तिम्रो खुसी कसरी हरायो यो समयको परिवर्तन हो बिस्तारै तिमीमा पनि आउनेछ किन यो लन्डन शहर त्यति खराब छ र के मान्छेको स्वैच्छिक खुसी पनि हराउने खराब छैन मान्छेको परिस्थिति खराब भइदिन्छ हेर्नुहोस् त त्यो के हो हामी सबैको अन्त यही हो यहाँ अब यो बक्समा राखेर लगिरहेको सासविहीन मान्छेको शरीर अब लगेर या त 2 गज जमिन मुनि गाड्छ या त आगोको भट्टीमा हुन्छ के हामी सबैको अन्तिम यात्रा यही हो त के यहाँ हाम्रो
परम्परागत पुरेत बोलाएर घाँच क्रिया गर्ने चलन छैन यहाँ। यहाँले भनेको जस्तो चलन चल्न समय लाग्छ। ओ माय गॉड, ब्लडी हेल! यो बुढाबुढीले त मेरो दिमागै खाइसक्यो। नजानेको कुराहरू नचलाउनु नि। कि आज यिनीहरू छैन कि म छैन। अच्छा हजुरबा आइहाल्यो नि त। हजुरबा म सुत्छु। मुक्ति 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 के हो गोपाल? को कराइरहेछ? मुक्ति मुक्ति भनेर अघिदेखि चिचाइरहेछ। को हो यो? यो मेरो जोय हो। यो मुक्ति मुक्ति भन्नुको अर्थ सम्बन्ध विच्छेद भनेको, पार पाचुके छोरीसँग डिभोर्सको कुरा गरेको। यहाँ फाटो आएको होला। कोसिस गर, सम्झा तिनीहरूलाई। यो परदेशमा मिलन माने हाम्रो अस्तित्व छ भनेर। उनीहरू बीचको तिता कुराहरूलाई हटाएर राम्रा कुराहरू तैँले दिन सकिस् भने बिस्तारै बिस्तारै उनीहरूको मायामा पनि एउटा नयाँ मोड आउन सक्छ। पलाउन सक्छ उनीहरूको माया। प्रयास गर। अब खुसीको लागि पनि जिउनुपर्छ भनेर सिका तिनीहरूलाई। हाम्रो संस्कार यही हो भनेर सिका तिनीहरूलाई। सब ठिक हुन्छ, सब ठिक हुन्छ। अहिलेसम्म पनि आइपुग्नु भएन। कहाँ जानु? आई डोन्ट नो एन्ड हु केयर्स। पाकसम्म जान्छु भनेर जानुभएको थियो, अरू मलाई थाहा छैन। नयाँ ठाउँ, बाटोघाटो चिनेको पनि छैन। नजानु भने पनि हुन्छ नि। तिम्रो मम्मी ड्याडीको त्यति नै चिन्ता छ भने तिमीलाई पुलिसमा गएर रिपोर्ट दिनु नि कि मेरो मम ड्याड मिसिङ भयो भनेर। कि आफै खोज्न जानु? प्लिज मलाई डिस्टर्ब नगर्नु है। यति छिटो रिसाउनु पर्ने कुरै छैन नि दादी। अफिसको टेन्सन अफिसमै छोड्नु गर। लिसन हनी, तिमीलाई थाहै छ अहिले हामी कुन प्रब्लममा छौँ र हाम्रो सिचुएसन के छ तिमीलाई भनिराख्नु पर्दैन। त्यसैले तिम्रो मम एन्ड ड्याड मेरो लागि एक्स्ट्रा लोड भइरहेको छ। कुल डाउन बेबी, कुल डाउन। तिमी काम गर्दै गर, म खाना पकाउन जान्छु। ह्याप्पी? यो आखिरी बोतल हो जो है आपको लागि मेरो तर्फबाट। अब उपरान्त मेरो अगाडि नरक्सीको बोतल र लोग्ने स्वास्नीको झगडा। पुरो त आज निकै सुरु देखिन्छ नि क्या हाम्रो। यसो लहरा
निकै नसाले देखिन्छ। हो, मलाई नसा लागेको छ, तर रक्सी होइन। हामी भित्र हुनुपर्ने संस्कार र मर्यादाको नसा लागेको छ। जोइ साहब, अब म तपाईँलाई छोरीसित डिभोर्स हुन दिन्न। तपाईँलाई मात्र के, म तपाईँ जस्तै छुट्न चाहने हरेकलाई सम्झाउने कोसिस गर्छु। ओ, छुटेको जोडलाई मिलाउने बिजनेस गुड। यहाँले त भयङ्कर राम्रो बिजनेस, टेन्सनको बिजनेस सुरु गर्नुभयो। यो देशमा त जोडी एकछिनमा जोड्छ, त्यही जोडी एकछिनमा छुट्छ। एनिवे, बेस्ट अफ लक। हजुरको काम सक्सेस भयो भने एउटा बोतल व्हिस्की फेरि बोनसमा आउँछ होला नि। तर त्यो छुटेको जोडीलाई मिलाउनलाई के सम्झाउनुहुन्छ हजुरले? यही सम्झाउने कोसिस गर्छु कि मिलनमा नै हाम्रो शक्ति छ। प्रत्येक छुट्न लागेको जोडीलाई म भन्छु कि हेर्नुहोस्, तपाईहरूले देश छोड्दा साँचेको सपनालाई एकपल्ट सम्झिएर हेर। यो व्यस्त जीवनमा आफ्ना टिटा क्षणहरूलाई एकले अर्कालाई माफ गरेर त हेर कि आफूमा निर्भर भएको जीवन, ती जीवनहरूप्रति आफ्ना जिम्मेवारीहरूलाई महसुस गरेर त हेर। यसरी माफ गर्न सक्यो भने यहाँको अमिलो व्यवहार व्यस्त जीवनमा पनि ती सब अप्ठ्याराहरू क्षणिक हुनेछ। र एकले अर्कालाई माफ गर्दा फेरि कसरी माया पलाउँछ त्यो तपाईँहरूले थाहा पाउनेछ। म 10 औलाद जोडेर बिन्ती गर्छु तपाईँलाई कि आफ्ना गल्तीहरू सुधार्नुहोस्, एकले अर्कालाई माफ गर्नुहोस्। आफ्नो लागि नभए पनि कमसे कम आफ्नो बच्चाको लागि भए पनि तपाईँहरू मिल्नुहोस् तपाईँहरू। अरे अरे अरे, यो के देख्नु परेको आज मैले? के भयो र आमा? होइन, आजकलको आइमेला लाज नभएपछि कसको के लाग्छ? स्वास्नी चाहिँ कोठामा लमतन्न पर सुत्ने, लौनीले चाहिँ खाना यहाँ बनाउने होइन। खाना त स्वास्नीले बनाउनु पर्ने होइन र? आमा, यो नेपाल होइन, यो लन्डन हो। यहाँ आइमै मान्छेले मात्रै काम गर्नुपर्छ भन्ने छैन। यहाँ घरको काम होस् या बाहिरको, दुवैले मिलेर काम गर्नुपर्छ। त्यो त कुरा मैले बुझेँ बाबु। तेरो स्वास्नी काममा गएको बेला तैँले खाना बनाउनु स्वाभाविकै छ, तर अहिले त ऊ घरमै छ नि, खाना त उसले बनाउनु पर्ने होइन र? उनीहरू मिलेर गरिरहेछन्, गर्न देऊ न। अनि तपाईँहरू यत्तिका ढिलो किन गर्नुभयो त? त्यो घुम्दै थियौँ बाटोमा, गोपाल छ नि हाम्रो माथि गाउँको, तैँले सानो सानोमा काका भन्थिन्, गोपाल काका भनेर, उसलाई ठ्याक्क भेट्यो। अनि घर जाउँ भन्न थाल्यो, गएको ढिलो भयो। बुवा, नयाँ ठाउँ खबरै नगरिकन धेरै टाढामा निस्किनु होला। यदि निस्किनै परे पनि त्यहाँ मैले टेलिफोन र घरको एड्रेस राखिदिएको छु, त्यो लिएर जानु। अब हामी यस्तो सहरमा दुईजना कहाँ हराइन्छ र? अरे शिव शिव शिव, यो तिम्रो लाकुरी भन्ज्याङ हो? यो त लन्डन सहर हो, लन्डन सहर। उहाँको आफ्नो गाउँ ठाउँ यताउता सोधखोज गरेर पत्ता लाग्न सक्छ। यो त सहर हो, सहरमा हराएपछि त हराइहाल्यो नि। कस्तो वायदात कुरा गरेर होला? जाऊ।
जान्ने त भनियो, तर हराइयो भने के गर्ने? अब जाउँ के अरे, जहाँसम्म पुगिन्छ। यसो अलमलमा परियो भने साँच्ची यहाँ छोराले अस्ति एउटा नक्सा दिएको छ। हेर नि है, यो टोलको नाम, हाम्रो घरको नम्बर, टेलिफोन नम्बर, त्यसको अफिसको नम्बर सबै लेखेर दिएको छ। जाउँला के अरे, जाँदा पुगिन्छ। अलमल भयो भने कसैलाई सोध्नुला नि। जाउँ ल ठिक छ, जाउँ न त, जाउँ। ओहो, कस्तो जाडो भयो बुढो यहाँ त। हो, लन्डनको जाडो भन्थे, साँच्चीकै जाडो हुँदो रहेछ। मलाई त यो बर्खोले पनि नथाम्ला जस्तो छ। आफूले पनि स्वेटर लाएर आइएन, एकदम जाडो भयो मलाई पनि। ए बुढो, यो के रहेछ? यो मन्दिर जस्तो पनि छ, के होला यो? यो लन्डनको ब्रिज हो, लन्डनको ब्रिज। यहाँबाट जहाज जाँदाखेरि यो ब्रिज चाहिँ यता र उता भएर फाटिन्छ अरे। फाटेर जहाज जान्छ अरे। हामीले पनि यसो हेर्न पाए हुन्थ्यो नि छेउमा गएर। अब के हेर्नु खोइ, यस्तो जाडो भइसक्यो। अब त्यो ब्रिज कहिले फाट्ने, कहिले जहाज छिर्ने, त्यो हुँदैन। म त बरु एक कप तातो चिया खानु मन लाग्यो मलाई त। के छ तिम्रो पाहुनाको हाल खबर अहिले? के हुनु नि, उही घुम्यो, खायो, बस्यो, त्यहाँभन्दा अगाडि केही इम्प्रुभ भएको छैन। त्यसो भए टुरिस्टको लाइफ बिताउँदैछ। सो लक्की गाई। तिमी हेर्दै जाऊ, तिनीहरूको लक्की कसरी अनलक्की बनाइदिन्छु म। धन्यवाद। हेर्नुहोस् त बुढो, मेरो त काँडामा टाउको पो परेमा बस्यो। हाम्रो देशमा शान्ति मात्रै होस् न, यस्तो परेमा त कति आउँछ कति। ओ माई गॉड, चाबी त मैले अफिसमै भुलेछु। हरिको मम ड्याड त घरमै होला नि। ठ्याक्कै हाम्रो घन्टाघर जस्तो छ होइन त। कस्तो ढिलो भएको बेलामा हरिया फोन हाल्छु। कति राम्रो रहेछ यो त। हाम्रो फेवाताल भन्दा पनि ठुलो रहेछ है बुढो। अब कहाँ यो ताल हो भने, यो त समुद्र हो, समुद्र। सागर भन्छन् क्या यसलाई, सागर ठुलो हुँदैन त नि। कस्तो बुद्धि होला यसको पनि। के थाहा, अब हाम्रो मात्रै फेवाताल देख्या, यहाँ यत्रो ठुलो देख्दा म त दङ्ग परेर हेरिरहेको छु क्या। ढिला भएको बेला फोन पनि लाग्दैन। हाम्रो टेको भए यहाँ पाइन्छ जस्तो छ। जाऊ। हेलो हेलो हेरी, तिमी कहाँ छौ? अब कहाँ हुनु नि, भर्खरै कामबाट छुटे। अब सुट लाउने तयारीमा। हेर न, मैले चाबी त अफिसमै भुलेछु। भन के भयो? कस्तो ढिलो भएको बेलामा तिम्रो मम्मी ड्याडीले मलाई यस्तै टेन्सन दिन्छ के, घरमा पनि हुनुहुन्न। ओ माई गॉड, अब कहाँ गयो होला नि? मिठै रहेछ है यो टेकअवे। दिवसभरि घुमघाम पनि गरियो, टेकअवे पनि खाइयो। अब लाग्नुपर्छ। अब बाटो चाहिँ यताबाट जाने हो कि उताबाट जाने हो? त्यो मैले अघि नक्सा राख्नु दिएको थिएँ नि, कहाँ छ? मलाई क्या राख्नु दिनुभयो? आफै राख्यो होइन? मैले राखेको हो र? कता राखेँ बिर्सेँ मैले त। अरे हराउनु भयो है, अब हराइने भयो हामी चाहिँ।
ए बुढी त्यो बच्चाले हेर त यो त कालो कालो कपाल भएको नेपालीको छाउरी हुन्छ नि त्यो त हेर त टुक्रो लाने छ नि हो कि क्या सोधौ न त्यसैलाई जाउँ त ए बाबु तिमी नेपाली हो What? I'm not Nepali. My mother's Nepali, my father's Nepali, but I'm British. हेर बाबु बाउ नेपाली आमा नेपाली भएपछि तिमी पनि नेपाली सातै पुस्ता रहे पनि बाउ आमा नेपाली भएपछि स्वत नेपाली बुझ्यौ What? Do you get him? No, I don't. Who is he? I don't know. He's just talking to me. Yeah. के समस्या भयो तपाईहरुलाई अब हाम्रो समस्याको बारेमा पछि कुरा होला मैले त समस्या यो बाबुको पो देखेँ हेर नानी हामी जहाँ भए पनि हाम्रो भाषा हाम्रो संस्कृति भनेको हाम्रो चिनारी हो हाम्रो परिचय हो यसलाई हामीले जोगाइराख्नुपर्छ हामीले यसलाई जोगाउन सकेनौँ भने न हामी यताका हुन्छौँ न उताको त्यसैले हामी जहाँ भए पनि हामी नेपालीहरूले आफ्नो भाषा आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ माया गर्नुपर्छ आफूले बुझ्नुपर्छ अरूलाई बुझाउनुपर्छ यो कुरा सिकाऊ आफ्नो भाइलाई कुरा बुझ्यो नानी हेर नानी घरमा कति बसिरहने भनेर यसो हामी दुईजना घुम्न निस्केको अब यहाँबाट कताबाट जाने घर कसरी पुग्ने थाहा नै भएन हामी त हरामी जस्तो लाग्यो भाइ लौ न हामीलाई सहयोग गरिदेऊ हजुरको के घरको नम्बर कि एरिया कोड छ यो टेलिफोन नम्बर चाहिँ छ बा है म यहाँ टेलिफोन नम्बर हेरेर थ्याङ्क यू बहिनी उहाँहरूलाई कतै जान नदिनु ल म 5 मिनटमा आइहालेँ बुवा आमा थाक्नुभयो होला आराम गर्नुहोस् है त आज त्यो नेपालीको बच्चा बच्ची नभेटे भए त हामी त्यो खतरै हुने रहेछौँ नि धन्न छोरो आएर हामीलाई बचायो तपाईहरुको बिहेभ देखेर नि म त फ्याड अप भइसके त्यो तपाईहरुको नेपालीमा उखान भन्छ नि त्यो 12 वर्ष रामायण पढायो त्यो के रे सीताको पोइ रावण बुहारी के रावण हो त्यस्तै हो तपाईहरु के हो बुढा हाम्रो गाउँमा त मान्छे हरायो भने गाउँभरिका भेला भएर खोज्थे बल्ल बल्ल थाकेर घर आइएछ भित्र पस्न पासेन बुहारी त मकै पड्किन्छ छोडिदेऊ हामीले पनि त तिनीहरूलाई दुःख दिइरहेछौँ नि यस्तै हो ल यसरी कति दिन चल्छ एकातिर बैंकको लोन छ एकातिर घरको मर्गेज त्यहीमाथि तिम्रो मम ड्याडको टेन्सन कमसेकम थाहा नभएको ठाउँमा नजानु नि अनि त्यसरी रिसाउनै पर्दैन नि बोर लाग्यो आत्यो होला घुम्न जान मन लाग्यो होला नि त यसरी घुमेर खाएर मात्र पुग्छ हामीले पाल्न सक्छ यो इन्डिपेन्डेन्ट कन्ट्री हो या त सोसियल केयर होममा पठाइदेऊ या कुनै प्याकिङको लेबर काममा पठाइदेऊ जेनी बिहेभ योरसेल्फ मुखमा जे आयो त्यही नबोल यतिका वर्षपछि छोरो भनेर भेट्न आउनु भएको छ 2-4 दिन घुमाउनु मेरो कर्तव्य हुन्छ तिमीलाई टेन्सन छ भने 2-4 दिन घुमाउला अनि उहाँहरूलाई पठाइदिउला केही समय त वेट गर 1 मिनेट पनि वेट गर्न सक्दिन यसरी कति दिन चल्छ कहिले के बिगारेछ कहिले वाशिङ मेसिन बिगारेछ कहिले के गनाउने गरे पकाउँछ कहिले आइरन बोर्ड यता फालेछ कहिले उता फालेछ या त तिम्रो मम्मी ड्याडीलाई पठाइदिनु या तिम्रो मम्मी ड्याडीसित मलाई अलग राखिदिनु हरिको बुवा के भयो तपाईलाई केही भएको छैन हेर्नुस् न मलाई पनि सन्चो छैन जस्तो छ
त्यो हामीले के खाथ्यौँ नि, बुहारीले भन्थे नि, क्या टेक अवे, त्यो खाएदेखि मेरो पेट त गडबड भइरहेछ। होइन, के भयो तपाईँलाई? त्यस्तो केही भएको छैन। तपाईँ त्यसै छटपटाउने मान्छे होइन, तपाईँलाई पक्कै केही भएको छ। भन्नुहोस् न, तपाईँलाई के भयो? पार्वती, हामी नेपाल फर्क्यौँ। आज अचानक थाहा पाएँ छोरा बुहारीहरूलाई ऋण लागेको रहेछ। यस्तो बेलामा हामी पनि थप बोझ भएर नबसौँ। जाउँ, एउटा घर छँदैछ, दुःख चिलो गरेर जीवन गुजारौँ न। त्यसो भए एकपल्ट छोरालाई सोध्नुहोस् न त, उसले कहिले टिकट लिइदिन्छ? अब छोरालाई भनौँ भने उसले जान दिँदैन। बरु प्रशान्तलाई भनेर टिकटको व्यवस्था गरिदिए भन्नु पर्ला। हुन्छ नि त, मैले आजसम्म तपाईँले भने मानेछु र मलाई विश्वास छ तपाईँले कहिले गलत निर्णय गर्नुहुन्न भनेर। यो सब बुवालाई होइन, के रहेछ यो सब विभिन्न नेपाली सङ्घ संस्थाबाट आएको निमन्त्रणा बुवालाई नि। ए, बेलायतमा पनि यति धेरै सङ्घ संस्थाहरू छन् नेपालीहरूको भनेर साध्यै छैन बुवा। अब त गाउँ घर टोल हुँदै आफ्नो दाजुभाइको पनि अलग अलग संस्था हुन मात्र बाँकी छ। यो सङ्घ संस्थाहरू खोल्ने भने त ठिकै हो। यो परदेशमा यी खोलिएका सङ्घ संस्थाहरू विशुद्ध सामाजिक उद्देश्यको हुनुपर्छ। यो जात जाति धर्म भन्दा पनि यसले विशुद्ध एउटा नेपाली मात्रको परिचय बोकेको हुनुपर्छ। एउटा नेपालीले अर्को नेपालीलाई मात्र नेपाली भएर सहयोग गर्ने भावनाको विकास हुनुपर्छ। बुवाले ठिक भन्नुभयो, तर यस्तो अवस्था चाहिँ छैन यहाँ। अब यस्तो अवस्था भने चाहिँ हामी सबै मिलेर ल्याउनुपर्छ। छोरा, तसित एउटा कुरा गर्नु थियो। एउटा कुरा होइन, धेरै नै कुरा गरौँला नि बुवा। बरु म 2 दिन पछाडि छुट्टी लिँदैछु। बरु अहिले मलाई हतार छ, अहिले म लाग्यो। हरि, अब त कुनै प्रब्लम छैन हैन? छैन, एभ्रिथिङ इज परफेक्ट। साँच्चै प्रशान्त, तिमीले मेरो एउटा काम गरिदेऊ न यार। बुवालाई एउटा प्रोग्राममा जानुपर्ने, मेरो छुट्टी मिलेन, तैँले लगिदिएन यार। बरु भ्यायो भने म अलि ढिलो आउँछु। त्यही कोही भन्ने कुरा हो, लगिदिइहाल्छु नि। मम्मी, आज छिट्टै तयार हुनु होला नि। आज साँझ हामीलाई पार्टीमा जानु छ। फेरि यही पाखे लुगा लाएर हिँड्नु होला नि। मैले तपाईँलाई मोडर्न लुगा ल्याइदिएको छु, त्यही लुगा लाएर हिँड्नु होला। कमसेकम मेरो पनि त इज्जतको ख्याल राख्नु पर्यो। बुहारी, आफ्नो समाजलाई आफ्नै शैलीमा ढाल्न सक्नुपर्छ। अर्काको नक्कल गरेर आडम्बर अपनाउनु भन्दा आफ्नो मौलिक पोसाकको इज्जत गर्न सिक्नुपर्छ। मलाई सन्चो पनि छैन, म जान्न। ठिकै छ, त्यो त तपाईँको इच्छा। बुहारी, एउटा कुरा सोधौँ है? सोध्नुहोस्। तिमीहरूको बिहा भएको यतिका वर्ष भइसक्यो, अहिलेसम्म एउटा पनि छोराछोरी छैन। यो बुढेसकालमा नाति नातिनाको मुख हेरेर मर्न पाए हाम्रो मनलाई पनि शान्ति हुन्थ्यो। म यो नेपाल होइन, यो विदेश हो। यहाँ हरेक कुराको टाइम टेबल हुन्छ। सन्तान जन्माउनलाई सन्तानलाई राम्रो एजुकेसन पनि दिन सक्नुपर्छ र सन्तानको हरेक आवश्यकता पूरा गर्न सक्नुपर्छ। मात्र सन्तान त कुकुर बिराले नै जन्माएको हुन्छ र सन्तान जन्माउन केही पैसाको पनि त सेट हुनु पर्यो।
कलियुगमा आइमेहरू लोग्ने मान्छे जस्तै हुन्छ भन्थे हो रहेछ। खै सन्तानलाई पैसाको तराजुमा जोखेर पनि हुन्छ र? यो मातृ सुख पाउन त हरेक आइमेहरू दिन पर्खिरहेका हुन्छन्। यसको बुद्धि कस्तो होला? हरे भगवान्। नमस्कार, शुभ सन्ध्या आदरणीय महिला तथा सज्जनवृन्द। आज लन्डनको मुटुमा अवस्थित यस ओस्निक क्लबमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यस भिडियो म्यागजिनको विमोचन समारोह आज हामी गर्न गइरहेका छौँ र म देखिरहेको छु यहाँ उपस्थित दर्शकहरू मध्येबाटै आज हामीले विशेष अतिथि बनाउने निर्णय गरेका छौँ हाम्रो भिडियो म्यागजिन परिवारले। सोही अनुरूप एकजना व्यक्तित्व यहाँ 7 समुद्र पारीबाट आउनु भएको छ, जो हाम्रै मातृभूमि नेपालबाट आउनु भएको छ। उहाँलाई विशेष अतिथिको रूपमा यहाँ निम्त्याउँदा हामीलाई साह्रै नै हर्ष लागेको छ र उहाँ हुनुहुन्छ देशभक्त सर अर्थात् मास्टर बाजे। धन्यवाद देशभक्त सर। अब उहाँलाई आफ्ना 2 शब्द यहाँ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देशभक्त सर प्लिज। धन्यवाद। अचानकको यो आतिथ्य मेरो जीवनमा सदा अविस्मरणीय रहनेछ। यस्तो ठाउँमा आएर यस्तो मौका पाउनु भनेको भाग्यमा लेखेकै हुनुपर्छ। यस अर्थमा आज म पनि भाग्यमानी भएको छु। मलाई भाग्यमानी बनाइदिनु भएकोमा यहाँहरू सबलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हुन त नेपालको एउटा सानो गाउँको साधारण मास्टरले तपाईँहरूको अगाडि धेरै बोलिरहन उचित हुँदैन। मलाई धेरै खुसी छ आज यहाँ तपाईँहरू वीर गोर्खालीको नामले मात्र होइन, इमान्दार श्रमिक, डाक्टर, इन्जिनियर र व्यवसायीको रूपमा आफूलाई स्थापित गराउँदै परिचित गराउँदै अगाडि बढिरहनु भएको छ। आज तपाईँहरूका पाइला संसारको जगतमा पनि यसरी अगाडि बढ्न लागिरहेको देख्दा म एउटा आम नेपालीको हैसियतले धेरै खुसी भएको छु। यही सन्दर्भमा आज यो भिडियो म्यागजिनको विमोचन पनि हुन गइरहेको छ। तपाईँहरूलाई मेरो एउटा सानो अनुरोध छ। हेर्नुहोस्, देश देश नै हो, परदेश परदेश नै। परदेशमा रहेर आफ्नो देशको मायालाई आफ्नै मनबाट ओझेलमा चाहिँ नपारिदिनुहोस्। आज देशलाई तपाईँहरूको खाँचो छ। तपाईँहरूले यहाँ सिकेको सिप, अर्जिएको अनुभवबाट देशलाई ठुलो सहयोग पुग्न सक्छ। त्यसैले जीवनको उत्तरार्धमै भए पनि तपाईँहरू आफ्नो देश फर्केर देशलाई सहयोग गरिदिनुहोस्, माया गरिदिनुहोस्। र यो मौका दिनुभएकोमा म यहाँहरू सबलाई धन्यवाद दिँदै मेरो 2 शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। ओ माई गॉड, तपाईँ आफ्नो रुममा नसुतिकन यहाँ किन सुतिराख्नु भएको? बुहारी, मलाई आज साह्रै बेथाले च्यापे जस्तो छ। मम, क्लबबाट फ्रेन्डहरूले कल गरेको गएछ, अहिले म जान्छु। अरू बेला जे जस्तो भए पनि आज नजाउनु है। फ्रेन्ड्सहरूले माइन्ड गरिहाल्छ नि। नो वे। यदि
तपाईँलाई केही प्रब्लम छ भने 999 मा डायल गरेर एम्बुलेन्स बोलाउनुहोस्, एड्रेस दिनुहोस्, हस्पिटल पुर्याइदिइहाल्छ नि, कुनै प्रब्लम छैन। मलाई अस्पतालदेखि साह्रै डर लाग्छ। ल ठिक छ, अब म यहाँ बसेर तपाईँ ठिक हुन्छ त म आफै एम्बुलेन्स बोलाइदिउँ। गाउँमा भए त धामी झाँक्रीले यो मेरो बेथानीको हुन्थ्यो। ओ गड, अब म तपाईँलाई यो लन्डनमा कहाँ खोज्न जाउँ त धामी र झाँक्री? सहरमा त डाक्टर पाइहाल्छ नि, घरमा आउने डाक्टर बोलाइदेऊ न बुहारी। म यो नेपाल होइन, यो लन्डन हो। यहाँ डाक्टरलाई भेट्न महिनौदेखि एपोइन्टमेन्ट लिनुपर्छ, त्यति सजिलै छैन। डाक्टर भेट्न महिनौ लाग्ने? बेथा त म मरिहाल्छु नि बुहारी। लौ न बुहारी, जसरी भए पनि डाक्टर बोलाइदेऊ न। ओके बाबा, ओके, रिल्याक्स। म अहिले नै हेरीलाई फोन गर्छु, सम्भव छ भने डाक्टर उसको साथमै लिएर आउनु भन्छु। ओके? सर आएर कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि सरलाई मुरी मुरी धन्यवाद सर। मलाई एकदम खुसी लागेको छ। तपाईँहरूलाई पनि धन्यवाद, मैले पनि यस्तो अवसर पाएँ होइन। तर सरको परिवारबाट कोही आउनु भएन नि? खोइ छोराबुहारी पनि आउँछु भनेको थिएँ, मलाई त्यो प्रशान्तसँग जाँदै गर्नु आउँछु भने खोइ के भयो होला। आमा नआत्तिनुहोस्, तपाईँलाई त केही भएको छैन रहेछ। मैले यो चक्की लेखेर दिएको छु, बिहान 1 चक्की लिनुहोस् र बेलुका 1 चक्की लिनुहोस्, तपाईँलाई ठिक भइहाल्छ। ल त आमा, म अहिले बिदा हुन्छु, फेरि केही पऱ्यो भने मलाई खबर गर्नु होला है। हवस् त। डाक्टर साहब, आमालाई के भएको रहेछ त? केही होइन, खास केही होइन, त्यो माइनर प्रब्लम हो। डाइजेस्टिभ सिस्टममा अलिकति प्रब्लम भएको रहेछ, त्यो औषधि खुवाइदिएपछि ठिक भइहाल्छ, नट टु वरी। अरे आमालाई के भएर खास केही होइन बुवा, आमालाई अलि पेट सन्चो नभएर रहेछ, डाक्टर साहबले औषधि लेखिदिनु भएको छ, ठिक भइहाल्छ। सर, मलाई चिन्नु भएन? मैले त चिन्न सकिनँ नि बाबु। म त्यही के त, तपाईँले नारायणघाट स्कुलमा पढाउँदाखेरिको सबभन्दा चकचके विद्यार्थी राज। ए, तिमी त्यही राज हो? हजुर। राज, तिमी डाक्टर? बेलायत जस्तो ठाउँमा तिमी डाक्टर भएको देख्दा मलाई साह्रै खुसी लाग्यो। अनि एउटा कुरा सोधु न बाबु, यो बेलायतमा बस्ने विदेशीहरूलाई चाहिँ स्वास्थ्य उपचारको चाहिँ अलिक अप्ठ्यारो समस्या छ अरे भन्छ नि, यो कुरा मैले बुझ्न सकिनँ, के हो बाबु यो कुरा? ए सर, त्यो यहाँको नेसनल हेल्थ सर्भिसलाई नबुझेर हो, त्यो सिस्टम बुझिसकेपछि सजिलै भइहाल्छ। यो सिस्टम र सुविधाको कुरा नबुझ्ने यहाँ धेरै नेपालीहरू भेटे बाबु मैले। तिनीहरूलाई तिमीहरू जस्तो डाक्टरले बुझाएर सहयोग गरिदिनु पर्यो। यो चाहिँ एउटा भाषाको कारणले पनि यस्तो भएको हुनसक्छ। त्यही भएर अहिले हाम्रो डाक्टर एसोसिएसनले पनि यस सम्बन्धमा सोच गरिरहेको छ र हामीले कसरी यो समाजमा चाहिँ यस्तो समस्याहरू सुल्झाउने भन्नेमा हामी विचारहरू गरिरहेको छौँ। र यहाँ मात्र होइन कि हाम्रो देशमा पनि हामीले धेरै मेडिकल कुराहरू लिएर सहयोग गर्ने हामीले अठोट गरेको छौँ। राज, यो त अति उत्तम विचार हो, सबैले यस्तो विचार राखिदियो भने त राम्रो भइहाल्छ। आफ्नो देश, आफ्नो माटो कसलाई प्यारो हुँदैन र? संसारको जुनै कुनामा भए पनि, जुनै अवस्था भए पनि हामीले आफ्नो देश छोडेपछि त विदेशी नै हुँदो रहेछ। यही कारणले गर्दा आफ्नो मन खुम्चिँदो रहेछ। अब त आफ्नै देशमा गएर आफ्नै दाजुभाइ सन्तानहरूको सेवा गर्ने मैले सोच गरेको छु। शाबास, आज देशलाई तिमीहरू जस्तै सपुतको खाँचो छ, मलाई गर्व लाग्यो तिमी माथि। त्यस्तो मेजर बिरामी त होइन नि, छोड्नै नमिल्ने गरेर यसरी म उहाँको केयरिङ गरेर आफ्नो प्रोग्राम सबै बिगार्न सक्दिनँ। इमिडिएटली ट्रिटमेन्ट चाहिन्छ भने बरु नेपाल जाऊ भनिदिनुहोस् न। धेरै न बाआमाले सुन्यो भने के सोच्ला? हरिको बा, हाम्रो टिकट कहिले आउँछ? मलाई त आफ्नै मातृभूमि लैजाऊ, यहाँ मऱ्यो भने त
मेरो आत्माले पनि शान्ति पाउँदैन। मलाई व्यथाले च्याप्नुभन्दा अघि मलाई आफ्नो देश लैजानुहोस्। म वहीँ आफ्नो देशमा गएर मर्न चाहन्छु। पार्वती, के कुरा गरे तिमी यस्तो? तिमी धैर्य गर न, म सबै प्रबन्ध मिलाइहाल्छु नि। अहिले तिमी आराम गर। हजुर काका, अनि हरले नसोधिकन यो कस्तो निर्णय लिनुभयो काका? के गर्ने प्रशान्त बाबु, अब हरिलाई भनौँ भने त्यसले हामीलाई जानै दिँदैन। अहिले फेरि त्यसलाई ठुलो समस्या परेको छ। अब यस्तो समस्या परेको बेलामा फेरि थप बोझ बनेर किन बस्ने भनेर हामी त फर्किने विचार गर्यौँ। हजुर बाबु, जसरी हुन्छ हाम्रो टिकटको चाहिँ व्यवस्था गरिदिनु पर्यो बा। टिकट त भोलिकै छ, अनि के गरौँ? हुन्छ प्रशान्त, भोलि के भए पनि कन्फर्म गरिदेऊ। बुवा, खुसीको कुरा, आज मैले ओभरटाइम गरेर भए पनि 1 हप्ताको छुट्टी मिलाएर आएको छु। अबदेखि भोलिबाट मजाले घुमाउला। फेरि यति भन्दिस्, मेरो लागि त्यही नै लाख हो। मनै हलुका हो मेरो। अब तिम्रो प्रति कुनै गुनासो छैन मलाई। थाकेर आछस्, आराम गर। हस् बुवा, ए साथी, भोलि सबेरै उठ्नु होला नि बुवा। के गरी म सुतेको सुते भए पनि मलाई पनि उठाउनु होला। अहिले चाहिँ म गएँ। हस् बुवा। तिमी साँच्चै भाग्यमानी छौ कि आज आफ्नो मातृभूमि जाँदैछौ र तिम्रो प्रयासले आज महिनाहरूको मिलन गराउन सफल भएको छ। त्यसैले तिमीलाई धन्यवाद छ। यसरी नै जिन्दगीभर मिलेर सुखीसँग आफ्नो दाम्पत्य जीवन बिताउनु हाम्रो शुभकामना छ तिमीलाई। तपाईँ त सर मलाई नेपाली सिकाउन कहिले आउने? तिमी त अब राम्रोसँग नेपाली बोल्न सक्ने भएछौ। तिमी प्रयास गर्दै जाऊ, अझ राम्रो बोल्न सक्नेछौ तिमी। नानु, मसँग तिमीलाई दिने केही छैन बा? ल, यो सधैँ राखिराख है, यी तिमीलाई है। ल लौ त गोपाल, हामी लाग्छौँ। छोरा, तिमीलाई सोधे बिना हामी अचानक जाने निर्णय गर्यौं। यसमा हामी माफी चाहन्छौँ। जुन सपना बोकेर हामी यहाँ आएका थियौं, यो परदेशमा सम्भव देखियो। बुढेसकालको जीवन हामीलाई निकै अप्ठ्यारो लाग्यो। हामीहरू आएर तिमीहरू खुसी छैन, त्यसैले हामी जाँदैछौँ। छोरा,
तैँले बुहारीको कारणले हामी गयौँ भने कहिले नसोच बाबु। बुहारीमाथि हाम्रो कुनै गुनासो छैन। हो, आएको 2-4 दिन हामीलाई बुहारी राम्रो लागेको थिएन, तर पछि थाहा पायौँ उसको शरीरमा रगत नेपाली भए पनि ऊ जन्मेको माटो नेपाली होइन बाबु। जहाँ जस्तो माटो हुन्छ त्यहाँ त्यस्तै घर बन्छ बाबु। उसले जे जति शक्ति हामीलाई मान सम्मान गरे, त्यसैले बाबु हाम्रो कारणले तैँले कहिले बुहारीमाथि झगडा नगरेस्, किनकि बुहारी भनेको घरको लक्ष्मी हो बाबु। बाबु, तैँले नभने पनि हामीले थाहा पायौँ कि हामीहरू आएर तिमीहरू त्यति खुसी रहेनछौ। यस्तो हुन्छ भन्ने थाहा भएको भए सायद हामी आउने नै थिएन। हामी एक्कासी यहाँ किन आयौँ तिमीहरूले कहिले पनि सोधेनौ हामीलाई, र हामीले पनि तिमीहरूलाई भन्ने अवसरै पाएन। मर्ने बेलामा छोरा बुहारीको काखमा मर्न पाइयो भने बैतरणी तर्न सकिन्छ भन्थे। त्यही सुनेर हामीले हाम्रो गाउँको सानो घरबारी बाहेक सबै जायजेथा बेचेर तिमीहरूसँगै बस्न आएका थियौँ। बाबु, विदेशमा बस्नेहरू सबै खुसी हुन्छन् भन्थे, तर त्यो होइन रहेछ। तिमीहरूको व्यवहार देखेर तिमीहरूकै कुराबाट मैले यो थाहा पाएँ कि तिमीहरू ऋणमा डुबेका रहेछौ। त्यो ऋणबाट मुक्त हुनको लागि मैले सहरको जायजेथा बेचेर ल्याएको सबै पैसा प्रशान्तको सहयोगमा त्यही बार्क्लेज ब्याङ्कमा तेरो नाममा राखिएको छु। यसबाट तँलाई अवश्य पनि सहयोग पुग्ला। बाबु, हरेक आमा बाबु आफ्नो छोराछोरीको खुसी चाहन्छन्, त्यसैले हामीहरू पनि तिमीहरूको खुसी चाहन्छौँ। तिमीहरू जहाँ जसरी बसे पनि खुसी रह। हाम्रो आशीर्वाद छ तिमीहरूलाई र सधैँ आशीर्वाद रहनेछ। बुहारी, तिमीलाई तिम्रो सासूले कटु वचन लाई भनेर चित्त नदुखाऊ हे नानी। यो बुढेसकालमा नाति नातिनी खेलाउने साह्रै रहर छ। त्यसैले तिमीहरूले हाम्रो यो इच्छा पुरा गरिदिन्छौ कि भन्ने ठुलो धोको राखेको छु। अरू बेला आउन नसके पनि हामी नेपालीहरूको महान चाड दसैँ तिहार कमसेकम त्यो बेलामा आउने कोसिस गर है नानी। यो झिलिमिली सहर, यो कङ्क्रिटको जङ्गलबाट जब तिमीलाई माया सद्भावको खाँचो पर्छ, भावनाको अभाव खड्किन्छ, त्यति बेला तिमी आफ्नो देश फर्क। तिमी जन्मेको त्यो गाउँको घरको ढोका तिम्रो लागि सधैँ खुला रहनेछ छोरा, सधैँ खुला रहनेछ। बस यति भन्दै हामीहरू तिमीहरूबाट बिदा लिन चाहन्छौँ। तिमीहरूलाई सधैँ धेरै धेरै माया गर्ने तिम्रो बुवा अनि तिम्रो आमा।